Hello everybody and welcome to this YouTube channel. And today in this video we're gonna see about Dix related command. And I'm not just terminal khuli hale hai. Dile na argin terminal khuli halni hai na. Ab tapaile chai yo video ma ke garnu chhanda hai tapaile df du ani free hanni command ko barema siknu hunecha hai. Tapaile jastai aba one by one gardai heram hai. Ma chai direct root folder ma janchu. अनि त्यसपछि डीएफ गरे भने चाहिँ लेन तपाईहरुको चाहिँ फाइलले चाहिँ कति कति उखाइराछ यो स्टोरेज खाइराछ हेर्न पाउनु भयो है फाइल सिस्टम यो वन क्लिक बक्स अनि यो चाहिँ कति कतिमा देखाएको तपाईले केही बुझ्नुहुन्छ केही बुझिन्न अब यो कति नम्बरमा देखाएको कति मेगाबाइट हो कति किलोबाइट हो केही बुझिन्छ त अह बुझ्दैन यसको लागि ह्युमन रीडेबल गराउनको लागि हाइफन एच फ्ल्याग युज गर्नुपर्छ लेन 769 MB टेप अनि लेखा रहेछ UDB अनि 3.8 GB अनि यो डेप यति यतिले चाहिँ 220 GB यति छ रहेछ यो चाहिँ SSD को है मेरो यो 256 SSD छ यसमा यसमध्ये चाहिँ यहाँ यति यति खा रहेछ भनेर देखाएको यो चाहिँ एक्स्ट्रा यो 1 TB HDD को चाहिँ 932 GB अनि यसरी देखाइरहेछ है अनि यो चाहिँ भयो DF फाइल है अनि DU भन्ने पनि यसको कमान्ड हुन्छ यसले चाहिँ अब यस्तो धेरै देखाउँछ है अब यस्तो धेरै देखाउनु भएपछि त अब तपाईँहरूले यो रुट फोल्डर आएकोहरू गर्नु भएन अब तपाईँहरूले जुन फोल्डर आएकोहरू त्यो डिक्स युज कति युज गरे त्यहाँ फोल्डरभित्रको ऊ फाइल र डिरेक्टरीहरूले हेर्न मन ला भने त्यही फोल्डरभित्रै गएर गर्नुपऱ्यो नत्र यस्तरी देखाउँछ यसरी हेर्ने अन्त 50 दिन लाग्छ नि हेर्नु त कति यत्रो कति 80-90 हजारवटै भन्यो होला यसलाई जस्ट कन्ट्रोल सी गरेर कन्ट्रोल एल गरेर मैले यसलाई हटाइदिएँ उडाइदिएँ है अब तपाईँ चाहिँ होममा जानु अनि विन्डोजमा जानु अनि म चाहिँ कहाँ जान्छु भन्दा डेस्कटपमा जान्छु तपाईँहरूले चाहिँ डियु भन्ने युज गर्नु भने ल डिक्स युज फो अब यो कति फो भन्ने अब जस्तै याद गर्नु भने 4K यो डेस्कटपभित्र चाहिँ 4K 4 KB केबी मात्रै साँच्चै कस्तो किलोबाइट भन्नु आएछ केबी मात्रै युज भएर रहेछ बुझ्नु भयो नि है अनि फेरि जस्तै योभन्दा चाहिँ एकचोटि डाउनलोड फोल्डरमा जान्छु है यस्तो गरेर डाउनलोड फोल्डरमा जान्छु त्यसमा चाहिँ अलिक धेरै भयो जस्तो मान्थेँ अब यहाँ चाहिँ डियु भनेर गर्ने भने चाहिँ डियु हाइफन एच गर्ने भने चाहिँ ल हेर्नु त्यति आज धेरै मिस्टेक भयो त के भयो ल हेर्नु यहाँ चाहिँ अब अनि यो फाइलले यति खा रहेछ 1.9 MB चाहिँ यति यो वर्डप्रेस WP कन्टेन्ट थिम्स यति यतिले खा रहेछ 568 MB यो वर्डप्रेसले खा रहेछ जम्मै वर्डप्रेसले भ्या रहेछ डाउनलोड फोल्डरभित्र वर्डप्रेसको राज रहेछ यी ल हेर्नु त ए माथि गएर यसो हेर्ने अनि अरूहरूले पनि खा रहेछ खाना भनेपछि वर्डप्रेसको राज त्यही रहेनछ है अनि तपाईँहरूले चाहिँ यो त्यस्तरी हेर्न चाहिँ झ्याउँछ होइन तपाईँहरूले चाहिँ यहाँ एउटा यास भन्ने फ्ल्याग युज गर्न सक्नुहुन्छ यता गऱ्यो भयो है यास भएपछि सम्मरी देखाउँछ कि यी 556 MB को रहेछ है यहाँ चाहिँ यसले चाहिँ 556 MB खा रहेछ है भनेर बुझ्न सक्नुभयो अनि अर्को चाहिँ फ्री भन्ने हुन्छ यो चाहिँ अब रुट फोल्डरमै जाऊँ है अनि फ्री हानेर हानौँ ल हेर्नु फ्री अब यहाँ कति देखाएको फेरि बुझ्न सकियो त यसरी हुँदैन अब चाहिँ के गर्नु पऱ्यो फ्री अनि फेरि तपाईँहरूले चाहिँ मेगाबाइटमा हेर्ने हो कि टेराबाइटमा हेर्ने हो कि यसरी सिडी पो गरेको छु अनि मेगाबाइटमा गर्ने हो कि गिगाबाइटमा हान्ने हो कि हेर्ने हो कि टेराबाइटमा हेर्ने हो त हेर्नु अब जी गऱ्यो भने यसरी है हाइफएनजी ल हाइफएनजी गर्नुहोस् ल हेर्नु मेमोरी चाहिँ 7 कति भनेको 8 GB हो यो अनि युज 1 GB भएर रहेछ फ्री 2 GB अनि वफर र क्याच कर्नरले युज गरेको यति स्वाप मेमोरी 15 GB हो यहाँ 13 देखायो 15 GB हो अनि त्यो हुन्छ नि अब जस्तै हाम्रो यो उमा पनि के यो मोबाइलमा पनि 8 GB को पेन ड्राइभ लिने होइन 7 GB युज 7 GB छ भनेर देखाउँछ नि त्यस्तै हो कि यहाँ पनि 15 GB दिएको थिएँ मैले यसलाई मेनो एस बनाउने बेला अहिले यहाँ चाहिँ 13 GB देखाएको छ जतिको त्यति नै फ्री छ किनभने यो मेमोरी ए ऱ्याम मेमोरीले काम गरिरहेको छ स्वाप मेमोरीको खासै काम परिरहेको छैन
आशा गर्दछु आजको भिडियो चाहिँ बुझ्नुभयो होला जस्तो लागेछ। अनि यदि मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक सेयर सब्सक्राइब सब के गर्नु हुन्छ गर्नु होला है। अनि यति भन्दा नै बिदा माग्छु। हस्त, धन्यवाद।